र आज शासन सम्वत 2557 ईस्वीसन ख्रीष्टमा आज 31 तारिक 5औं महिना 2013 र यो थाइल्यान्ड प्रदेश पासुङ जिल्लाको अन्तर्गतमा यो धर्म मण्डपमा जारी राखिएको विशेष धर्म देशमा कार्य यतिखेर प्रातः 9 बजिसक्यो। यतिखेर म एक घण्टा प्रकार गर्दैछु। सबैले हातहरू राखेर सजिलो एरियामा बसेर यहाँबाट उपदेश गरिएको त्यसमा राम्रोसँग सुन्न मन स्वीकार गर्न सक्नुहुन्छ। र विशेष गरी उपकारी हाम्रो महापण्डित मोगो विमल पण्डितजीको विषयलाई लिएर र जुन भगवानले बताउनु भएको पाली शास्त्रमा आदर लिँदै र तपाईँलाई यहाँबाट उपकार गर्दछु। र भगवानले एउटा गाथा के बताउनु भएको छ भन्दा अगस्मिन् दान ददतम् अग पुण्यम पवद्धति। अगस्मिन् दान ददतम् अग पुण्यम पवद्धति भनेको के भनेको भन्दा दानम जस्तै आफूले दान पुण्य गर्दा अगस्मिन् उत्तम जग्गामा उत्तम ठाउँमा या अग्र स्थानमा गरिएको दान हो भने अगम पुण्यम पवद्धति। पुण्य आफूलाई प्राप्त हुने पुण्य या आफूलाई मिल्ने पुण्य भने अगम अति उत्तम या अति राम्रो या धेरै या अग्र पवद्धति पुण्यहरू बढ्दछ। राम्रो ठाउँमा गरिएको दान हो भने पुण्य पनि कस्तो हुन्छ? राम्रै हुन्छ, धेरै बढ्छ। थोरै गरिएको दान हो भने धेरै पुण्य बढ्छ। र यो केसलाई लिएर कुनको उद्देश्यलाई लिएर भगवानले भन्नुभएको अग्र भन्ने कुराले भगवान धर्मसँग भन्ने अहिले शासन भएको समयमा भगवान धर्मसँग भने शासन भन्ने सके छैन। शासन भनेको के हो? शासन भनेको तादना यमा वाचा तादना तादनाको त्यसको अर्थ लाउँदा के भन्छ? असो अमा भन्ने मान्छेहरूले असो अमा पनि भनिन्छ। हामीले भन्यो भने अर्ती बुद्धि पनि भनिन्छ। र त्यति शब्दले कुरा हुँदैन शासन भन्ने कुरा। तादना छ असो माने म त्यसो हो। किन म त्यसो हो भन्दा अर्ती बुद्धि भन्ने कुरा आमा बाउले पनि त दिनुहुन्छ। आमा बाउले छोराछोरी हो जुवा खेल भन्नुहुन्छ कि नखेल भन्नुहुन्छ? रक्सी जाँड अफिङ गाँजा धतुरो खाओ भन्नुहुन्छ कि नखाओ भन्नुहुन्छ? धन सम्पत्ति सबै फुर्मास गर भने चाहिँ कमाओ भन्नुहुन्छ? अर्धी बुद्धि दिन्छ कि दिनुहुन्न? आमा बाउले पनि त अर्धी बुद्धि दिनुहुन्छ। तर त्यो अर्धी बुद्धिले पुग्दैन। शासन भनेको भगवानको उपदेश किन भनिएको? शासन भनेको अर्धी बुद्धिले पुग्दैन। असो मा भनेको असो आखिरी तल माम्रै हुनसम्म पुगेका व्यक्तिलाई पनि मापेर तलैसम्म जाने व्यक्ति। अब खण्डको विषय नजानेर पाप भन्ने नजानेर अङ्गुलीमाला जस्तो अत्याचार गर्दै अब आफ्नो डिग्रीको लागि गरेर मान्छे मार्दै हिँड्दा पाप लागेन? त्यसमा आमा बाउलाई बुढीहरूलाई पनि मारिएला, गुरु आचार्यलाई मारिएला, आफूभन्दा अरन्त ज्ञान पाएकालाई या स्वर्गबन्धनलाई मारियो भने जन्म नरकमा पाक्नु पर्यो कि परेन? त्यस्ता व्यक्तिहरूलाई पनि त्यहाँदेखि त्यहाँ नझरुन् भनेर माफिरा भनेको मारै गरेको भनेको मनुष्य लोक देवलोक मात्रै नभइकन ब्रह्मलोकदेखि पनि माथि भएको निर्माणसम्म पनि ज्ञान दिलाउन सक्नु भएको हुनाले उहाँलाई के भनेको? शासन। के भनिन्छ? त्यही भएर यो शासन भन्ने कुरा सबै कल्पमा हुँदैन। मैले हिजो भने त्यही भएर अगस्मिन् दान ददतम् यस्तो स्थानमा यस्तो समयमा उत्तम स्थान छ। यस्तो शासन भएको समयमा अहिले शासन भइरहेको छ तपाईँ हामी होइन? शासन त अझै त कति त रहने हो भनेर तपाईँ हामीले त्यो लिएर हुँदैन। किनभने शासन रह्यो भने तपाईँ हामी रहँदैनौँ। शासन भए पनि हामी मर्नुपर्छ कि पर्दैन? जाता जाता मरन्ती त युवम थम्मा हि पानी दो
पाणिनु प्राणीहरूको जाँदा जाँदा जति जति यो लोकमा जाँदा जाँदा जन्म लिएर आउँछन् उति उति मरन्ती सबै एक दिन मरिन्छ कि मरिन्न जन्मे जति सबै हामी के गरिन्छ जन्मिँदै मरिन्छ मर्ने बित्तिकै कहाँ हो भनेर तपाईँ हामीलाई थाहा छ त हेर्नुहोस् त कहाँबाट आएको भन्दा पनि कहाँ जाने भन्दा पनि कोही जना भएका लारे भनेर मैले भनिरहेको छु प्रकाशजीको उपमा हमेसा मैले सारा मिजिनाभरि मैले उपमा दिएँ बोही जना भएका लारे भने जस्तो रहेछ बोझी हामी कहाँबाट आएको आफू आएको थाहा जाने जग्गा पनि थाहा छैन भने शासन बुझिएन भने जाने जग्गा ठाउँ पनि थाहा हुँदैन आएको ठाउँ पनि थाहा हुँदैन हो कि होइन त्यसो भने तपाईँ हामी आँखा देखेर हिँडेका कि अन्धकारमा हिँडेका शासन जबसम्म भगवान् बुद्धहरू उत्पन्न हुँदैन तबसम्म मान्छेहरू छमछमाउने लहैलाई हो कि भनेर सुखको खोजी त गर्छ तर सही खोजाइ हुँदैन जन्मै अन्धो अब जन्मै अन्धो व्यक्तिले मैले उपमा त खुबै जन्मै अन्धो व्यक्तिले एक समयमा के भएछ भन्दाखेरि उपमा भन्न जन्म अन्धो व्यक्तिले जन्मिँदैखेरि आँखै नदेख्ने जन्मिएछ तर कान त सुन्छ कि सुन्दैन सुन्छ त न अलि ठुलो भएछ ठुलो हुँदा एक दिन उसले गाउँमा एउटा कुरा सुनेछ आमाको दुध खाँदा खाँदै आमाको दुध अड्केर एउटा नानी मर्यो अरे भन्ने सुनेछ आमाको दुध अछलेर मर्यो भन्ने सुनेछ त्यहाँबाट साथी छेउमा आएछ छेउमा आउँदा पनि ओ साथी मैले आज बस्तीमा आएँ फल्ला मान्छेको कोनो नानी उसले दुध खाँदा अड्केर मर्यो अरे हो भने अब सही भएको कुरा उसले पनि भन्दैछ अनि मैले पनि सुनेको थिएँ आज यस्तो यस्तो गाउँमा फल्ला घरमा नानीले नै दुध खाँदा खाँदै अछल्झेर दुध अड्केर मरेछ दुध भनेको कस्तो हुन्छ यहाँ साथी अब जन्मै अन्धो मान्छेले दुध यस्तो हुन्छ भने थाहा छ त सेतो हुन्छ कि रातो हुन्छ कि कालो हुन्छ भने थाहा हुन्छ त थाहा छैन नि त त्यहाँबाट जन्मिने दुध कस्तो हुन्छ भन्दाखेरि अब त्यसले दुध यस्तो हुन्छ भनेर त बताउनु पऱ्यो कि परेन दुध भनेको हेर साथी दुध भनेको सेतो हुन्छ भनेछ दुध भनेको कस्तो हुन्छ दुध सेतो हुन्छ त हुन्छ कि हुँदैन दुध सेतो हुन्छ भने अब जन्मै आउने मान्छे दुध कस्तो हुन्छ भने अब सेतो रातो भन्ने उसलाई थाहा हुन्छ त आँखा चुम्मा गरेर कति कालो कति निलो कति सेतो भन्ने थाहा हुन्छ त अब सेतो भनेको कस्तो हो साथी भने चाहिँ सेतो भनेको अब सेतो भनेको कस्तो हो अब त्यसलाई के बताउने सेतो भनेको बकुलो जस्तो भन्दैछ सेतो भनेको कस्तो बकुलो ध्यान डुलाउ सेतो भनेको बकुलो जस्तो अब त्यो माथि जन्मे अन्धो न दुध भन्ने जान्दछ न सेतो जान्दछ न अब त्यो नसेतो नजाने मान्छेले बकुलो जान्दछ त सेतो भने बकुलो जस्तो भन्दा बकुलो कस्तो हुन्छ भनेछ अब त्यो जन्मै अन्धोलाई बकुलो कस्तो हुन्छ त्यसलाई पनि सही सिरे भयो रिस उठेछ त्यहाँ नजिकमा गएछ यहाँ छाम भन्दा यस्तो हुन्छ मलाई बकुलो पनि यस्तै त हुन्छ त्यहाँबाट यसो गरेर ठाउँ गएको यस्तो हुन्छ छामेछ त्यो अन्धकार ल यत्रो निलेसी त्यो नानी मर्छ त दुधलाई कत्रो पुऱ्याइदियो त्यस्तै जबसम्म भगवान् बुद्धहरू उत्पन्न भएर आउनु न भनाइ खोजेको उपमेय भन्नु संसारमा मान्छेले यस्तै हो यो निर्माण यस्तो हो यो स्वर्गलोक यस्तो हुन्छ ब्रह्मलोक यस्तो हुन्छ भन्ने कुरा सही मनुष्य लोकबाट जान्न सक्दैन न निर्माण भनेको कुरा यस्तो हो सत्य सही चन्द्र शरीरमा पञ्चखण्ड यस्तो हुन्छ भन्ने कुरा भगवान् बुद्धहरूले उपदेश त्यो शासन भन्ने कुरा तलदेखि माथिसम्म उचाल्दैन माथिसम्म पुऱ्याउनु भएको उपदेश जबसम्म सुन्न पाइँदैन तबसम्म त्यही अन्ध व्यक्तिले दुधलाई छामेर यत्रो मिले जस्तो होइन त्यही भएर शासन भन्ने कुरा हेर्दा जुनै समयमा पनि भगवान्हरू उत्पन्न हुँदैन शून्य कल्पहरू धेरै छन् त्यसमा जम्मा भगवान् उत्पन्न हुने कल्प त जम्मा 5 वटा गनेर हेर्नुहोस् न सारा लाखौँमा जम्मा 5 वटा कल्प गने भगवान् बुद्ध हुने कल्प मात्रै छ 1 असार 2 मन्द भद्र वर 3 बुद्ध सार मन्द 4 बुद्ध भद्र 5 बुद्ध सारा कल्पमा जम्मा एक भगवान् मात्रै उत्पन्न हुनुहुन्छ त्यो कल्पमा एक भगवान् उत्पन्न हुनु भने संसार त्यहाँबाट भ्याइयो शासनमा लोप भएर गयो भने संसार यत्तिकै अनुमानमा चल्छ त्यहाँ त्यो कल्प बिग्रिन्छ त्यहाँबाट करोड लाखौँ कल्प फेरि भगवान् उत्पन्न हुँदैन जब अर्को कल्प भएर आयो त्यो शून्य कल्पदेखि भनेपछि मन्द कल्प भन्ने आउँछ त्यसमा 2 बुद्ध उत्पन्न
एउटा बुद्ध उत्पन्न हुनुभयो, त्यहाँबाट परिनिर्वाण भएर जानुहुन्छ, त्यहाँबाट चाहिँ त्यो शासन हराउँदै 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 शासन हराउँदै जान्छ। बुद्ध भन्ने शब्दसम्म लोप हुन थाल्यो, भगवान्को एउटा गाथासम्म पनि रहँदैन भने शासन लोप भएको हो। अहिले त केही नभए पनि भिक्षु सङ्घ देख्न पाइन्छ कि पाइएको छैन? भगवान्को उद्देश्य यस्तो भन्ने कुरा सुन्न पाइन्छ कि पाइएको छैन? जब शासन हराउन थाल्यो भने केही पनि होइन। यहाँ चाहिँ ह्यान्डसेन जस्तो अलिकति चिवरको टुक्रो लागेको मान्छेलाई पनि मान्छे मान्न पुग्नुपर्छ। ला यहाँले त अलिकति केही त जान्नुपर्छ कि भनेर ठोकर्नुपर्छ। अरे त्यही यहाँ चिवरको टुक्रो लागेको व्यक्ति पनि पुरा अल्ल मलाई यत्रो मान्छेले मानेका भनेर टक्क माथि यसरी बस्छ, सबै मान्न आयो भने पैसा दान गर्छ। अब केही कुरो भन्नुहुन्छ कि भन्दाखेरि अल्ल ल सबभन्दा म त माथि उच्च मानि भन्दैन, नाच्दै फर्किन्छ। त्यस्तो व्यक्तिलाई मान्न पुग्नुपर्छ। शासन लोप हुने सार आएर शासन हराउने भनेको सार। त्यहाँबाट बुद्ध भगवान्ले भनेको एउटा बाणी कतै सुन्न मिल्छ कि भनेर त्यो देशभरिमा राजाहरूलाई पुरा टेन्सन पर्छ। एउटा राजालाई त्यस्तो टेन्सन गरेर भगवान्को एउटा बाणी कतै सुन्न पाए हुन्थ्यो भनेर पुरा साइनबोर्डमा लेखेर जसले भगवान् बुद्धको एउटै शब्द अथवा एउटै पद या आधा पद 5वटा एउटा गाथा एउटा श्लोक नभए आधा श्लोक भए पनि जसले भनेर सुनाउँछ त्यो व्यक्तिलाई मैले 500 रुपियाँ पैसा दिन्छु भनेर पहिला साइनबोर्ड छापेको छ। गर्दाखेरि त्यो समयको 500 को किमत हुन्छ। 500 छाडेर गर्दा कोही व्यक्ति आएर एउटा गाथा राजालाई भन्न सुनाउँदैन। राजाले सोच्छ मैले बहुत पैसा कम्ती दिएर होला, भगवान्को बानी अमूल्य बहुत किमत छ होला, किमत कम्ती भयो भने 1000 दिन्छु भनेर तान्नुपर्छ। जब 1000 दिन्छु भन्दाखेरि मान्छे कोही पनि आउँदैन। 7 दिनसम्म बढाउँदै आज 1000 भने भोलि 2000, 4000, 6000, 8000, 10 गर्दा गर्दै 10, 7 दिन 12 दिन जाने त्यस्तो चौजाले गर्दा पनि सारा देशभरि कोही पनि आउँदैन भने राजाले सबै राज दरबार आटे गरेर ल मेरा भाइहरू को छ, मेरा सन्तान तिमीले चाहिँ राज चलाउनु है, म अब भगवान्को अमूल्य बाणी शासन कता छ त्यसको शब्द एउटा कुरा सुन्नको लागि म बाहिर निस्केँ। कुनै जङ्गलमा त ऋषिमुनिहरू अवश्य हुनुपर्छ, ध्यान तपस्या गर्ने साधु सन्तहरू त हुनुपर्छ, कुनै ज्ञानी व्यक्तिहरू त हुनुपर्छ भनेर जङ्गलतिर लाग्छ। न जङ्गलतिर सारा जाँदा जाँदा खोजी गर्छ, नभेट्दाखेरि इन्द्रको राजदरबार इन्द्रको आसन तातेर आउँछ। आज मान्छेले कुनै के यस्तो कठोर तपस्या गर्न थाले के खोजी गरेछ भन्दा त राजा त जङ्गलको घुसिरहेको। बुद्ध भगवान्को बाणी सुन्नको लागि राजा जङ्गल घुसेको देखेर इन्द्रको आसन तात्दै तात्दै आउँदा इन्द्र त्यो समयमा राक्षस दुरुप लिएर तल झर्दा राक्षस दुरुप झेर आएर कहाँ हिँडेको भए म भगवान्को यस्तो अमूल्य बाणी एक पद आधा पद भए पनि या एउटै श्लोक भए पनि मैले सुन्न पाउँछु कि कुनै विद्वान जनहरू रहेका छन् कि ज्ञानी छन् कि भन्ने खोजी गर्दै हिँडेको भने कतिको सरदारी चाहिँ यो राजामा भनेर त्यसो पनि मैले भन्छु भन्छ। इन्द्र भाइ इन्द्र राक्षस रूप लिएर आयो। मैले भन्छु तिमीले, तर म भोको छु, मैले पहिला खान्छु भन्दा जे भन्छौ म खिलाउँछु, होइन मैले तिमीलाई खान्छु मैले भन्छु भन्छ। अब तिमीले मलाई खायो भने मैले कसरी सुन्ने? मलाई पहिला भनेर सुनाउ त्यहाँबाट मलाई खाऊ भन्दा हुन्न, त्यसरी कहाँ हुन्छ? मैले भन्छु भने तिमीले सुन पनि तिमी मेरो मुखमा पुग्ने तरिका मैले जानेछु भनेर ठुलो पहाडीमा चढ्न लगाउँछ। तिमी उहाँ माथि पहाडी जाऊ, त्यहाँबाट म यहाँ तल मुख गरेर बस्छु, तिमी त्यो पहाडीबाट मैले इसारा गर्ने बित्तिकै फुङ्गाएर आऊ, तिमी आधा बाटो तिमी फुङ्गाल्ने बित्तिकै मैले भगवान्को एउटा गाथा भन्छु, जति भन्न भन्छु त्यति तिमीले सुन्छौ पनि मेरो मुखमा आएर बस्छौ भन्दा ओके म सुन्छु भने त्यति तक सर्दा हुन्छ राजा। यस्तो एउटा बुद्ध वचन सुन्नको लागि त्यहाँबाट राजा चढेर जान्छन्, चढेर गएर माथिबाट चाहिँ राक्षसले इसारा गर्छ छ भन्ने बित्तिकै हाम फाल्छ त्यो पहाडीबाट। तपाईँलाई त्यस्तो पहाडीबाट फुङ्गाल्नु भयो कि छैन? त्यही त आनन्दले हेर्नुहोस् न, मन्दिरमा सबै आयोजक समितिहरूले यहाँ सबै परिबन्ध मिलाइदिनु पर्छ। आएर टक्क एकछिन सुन्यो, टक्क नास्ता खायो, काममा गयो होइन। बेलुकी टक्क दोकान बन्द गऱ्यो, आयो टक्क सुन्यो, सट्ट सर्बत खायो, घर गयो टक्क सुन्यो। कति मजा छ हो कि होइन? सुन राक्षसको मुखमा फुङ्गाएर सुन्छु पनि मर्छु पनि। तपाईँ त सुनेर मन गरेर ध्यान गरेर काम पनि सकि छैन, कति काम बसिरहेछ। त्यहाँबाट फुङ्गाएर आउँदाखेरि त मुख गरेर बसेर राजा बस्न राक्षस बस्छ, राजा फुङ्गाएर आउनु बित्तिकै एकछिन राक्षसको मुखमा पस्न थाल्दा राक्षसले ठक्क हात समातेर हातमा टक्क समातेर उडाएर लिएर खाएर उडाएर लिएर गएर देवलोकमा 7 दिन राखेर एउटै गाथा भनेर पठाइदियो।
शास्त्र त्यो हराउँदा त्यति त दुःख हुन्छ। त्यही भएर अहिले त अगस्मिन दान ददतम अग पुण्यम भवदति अगस्मिन दान ददतम शासन भएको समयमा यस्तो उत्तम स्थानमा ददतम दानम दान गरिएको दान हो भने पुण्यम पुण्य पनि अगम भवदति अति उत्तम ठुलो पुण्य मिल्दछ बढ्दछ होइन। त्यस्तो शासन त्यहाँबाट लुप भयो भनेपछि त्यहाँबाट सारा मन्द वरकल्प आउँछ। त्यो कल्प हरायो गयो भनेपछि त्यहाँबाट बल्ल वरकल्पमा भगवान् तिन बुद्ध उत्पन्न, एक बुद्ध उत्पन्न हुनुहुन्छ, शासन हराउँछ, त्यहाँबाट भागो भगवान् उत्पन्न, तिनवटा बुद्धमा बल्ल यो कल्प फेरि बिग्रिन्छ। त्यो कल्प बिग्रियो भनेपछि लाखौँ कल्प फेरि बुद्ध भगवान् मसिद, बुद्ध भगवान् मसिद त्यहाँबाट बल्ल आउँछ सारा मन्द चार बुद्ध भ्याइयो भनेपछि अहिले यो भद्र 5 बुद्ध हेर्नुहोस् त। पुरागमन प्रकुशन्त काश्य भगवान्, अहिले गौतम भगवान्, अब आउने अलिमित्रिय भगवान् आएपछि बल्ल यो गवाद्यले यो कल्प बल्ल बिग्रिन्छ, नभए कल्प बिग्रिन्छ जस्तो छैन। भने यो भद्र कल्पमा तपाईँ हामी एक त मान्छे भएर आउनु ठुलो भाग्यमानी हो कि होइन? जस्तो 5 पाली मान्छे भएर 5 पाली भगवान्मा 5 पाली ठाउँ खाएर गरे जस्तो अविद्यारूपी संसारमा घुमिरहेका व्यक्ति भगवान् आउँदा आफ्ना आफ्ना पारीमा रहेका निस्किन पाइन्छ कि पाइन्न? ठाउँ खाएर छैमा कोही दिन सबै निस्किन पाउँछ, कोही दिन अझै बसेका त्यस्तै हो। भगवान् 4 बुद्ध आएर जानुभयो, त्यो 4 सालले ठाउँ खारे गर्दा हामी निस्किन पाएन। अब यो पालि खारे गर्दा पनि पारे भएन भने त अब आउने अरूभित्र मात्रै रहन्छ, त्यो पालि खारे गर्दा यही हो नि त। तर माम्रीको माम्री माथि आउने छैन। हेर्नुहोस् त कस्तो कस्तो संसार परिडर लागेको छ। नभन्नुहोस् अब हामी ती सबै भगवान् भेटेर नआएका व्यक्ति छैन भने, तर भेटे सही दर्शन दिने भयो। देख्न त देखियो कि देखिएन? उसले बेला झगडा आनन्द पुगेको थियो कि होइन भन्न सकिँदैन नि। भगवान्को झगडा आनीमा पो थियौँ कि भगवान्को बारेमा भगवान्लाई देखे झगडा आने व्यक्ति पनि त थिए र सही भगवान्लाई देखेर मान्ने व्यक्ति पनि थिए। तर चाहिँ जस्तै जी भएर पनि जति नै झगडा आने तापनि भगवान् देखिसक्दाखेरि घिउ लिएर आगोमा राखेको जस्तो मिलाएर जान्थ्यो मान्छे। त्यही भएर भगवान्लाई अनुत्तर पुरुष धम्म सारथी भन्छ हो कि होइन? अनुत्तर पुरुष धम्म सारथी जस्ता जस्ता कडा स्वभाव भएका अङ्गुली माला चोर डाके जस्ता देवदत्त ही जस्ता देवदत्त र भिक्षु जस्ता पटाचार्य जस्तो पग्ली भएकी श्रीमा राजगिराकी श्रीमा जस्ता बेस्या पनि भगवान्को सामने जाँदा एकदम कस्ता कस्ता सच्च प्रावराजक कस्ता कस्ता आलवक राक्षस पनि भगवान्को छेउमा जाँदा घिउ मिलेर ज्ञान पाउने प्राप्त व्यक्ति हुन्थे कि थिएन? त्यस्तो त्यस्ता भगवान्को अहिले तपाईँ हामीले उपदेश पनि सुन्न पाइराखेको छ। पाइएछ कि पाइएन? त्यही भएर त्यहाँ भनेको अग्रस्मी दान। यो समयमा तपाईँ हामीले दान पुण्य, यो समयमा शिव पालन गर्न, यो समयमा धर्मदेशमा सुन्न, यो समयमा ध्यान पालन आचरण गर्न पाइयो भने यहाँभन्दा ठुलो पुण्य अर्को छैन होइन? त्यति साह्रो आफ्नो किम्मतलाई चाहिँ कहिले पनि नबिर्सनु। भगवान्ले दिने ए मलाई मान तिम्रो माथि जान्छौ, तिमीले मलाई हेरेर तिमीलाई मैले जहाँ मर्ने बेला मेरो नाम जब माथि जान्छु भन्ने छ त? भगवान्ले त अत्तही अतनु आफ्नो मालिक हो, कसले कसलाई सुधार्ने, कसले कसलाई तार्ने, अर्काले तारेर हुँदैन। त्यस्तो दिमुरेसी दिने भगवान् तपाईँले कहाँ भेट्नुहोस्? माने हुन्छ नमाने पनि जान, आफूलाई मान होइन, आफूलाई हेर, आफूलाई मान, मलाई मान, नमाने पाप लाग्छ जस्तो सिउ होइन। हो यस्तो अग्रस्मिन दान यस्तो उत्तम स्थानमा गरिएको दान पनि थोरै दान गरे पनि धेरै पुण्य मिलेको हुनाले यमा देशमा दिने फौजी भन्ने गर्छ भगवान्का छोराहरूलाई फौजीरा पुण्य धेरै भएको व्यक्तिपति लाउन सक्छ। थोरै पुण्य गरेर धेरै पुण्य पौन्याची र फौजी भन्दा फौजी त्यहाँबाट हाम्रो नेपालीको थुतुनो मान्छे र पुङ्गी सबैले पाइँदैन नि शासन हो कि होइन? जस्तो देशमा सुन्ने मान्छेले सबैले सुन्न सक्दैन नि। सुन्न सक्ने कान हिजो भने नि सुन्न सक्ने कान बनाउनु त उत्तम ठुलो कान। धर्म देशमा सत्य धर्म सुन्नु सक्नु नै उत्तम कान, उत्तम सुनाइ हो। त्यो सुनाइ सुन्नु त सबैले सुन्न सकिन्छ र? शासनभित्र गर्न पाइएको दान भन्छ आफूले जति नै पुण्य आफूले लौकिक काम गर्दा गर्दै पनि अलिकति मौका निकालेर आफूले दान पुण्य गर्नु, धर्म देशमा सुन्नु, शासनको किम्मत जान्नु। शासन भनेको भगवान्ले त यस्तो बताउनु भएको जान्नलाई तपाईँ हामीलाई दुःख गरी समितिहरूले पनि यस्तो दुःख कष्ट गरेर तपाईँलाई सबैलाई हामीले दुःख दिनुभयो।
समितिलाई दुःख, तपाईँलाई दुःख भनेर चाहिँ के दुःख आएछ हुँदैछ भनेर हल्ला गरे खायो होइन हो नि। अब काम छोडी आउनु पऱ्यो, यहाँ फेरि जानु पऱ्यो, समितिलाई परिबन्ध मिलाउनु पऱ्यो। किन भन्दा सबैले यो शासनको किम्मत बुझेर आफ्नो किम्मत जाने हुन्थ्यो भन्ने भावना। त्यही भएर हल्कापन नसम्झिनु। यो भाग्य आफूले अहिले पार्नी बनायो भने अर्को ठाउँमा झट्टै राम्रो भेट्न पाइन्छ, होइन भने अझै पनि हल्कापन बस्यो भने अर्को ठाउँमा फेरि होइन फेरि पनि सुन्न पाइएन भने त तल नरकमा माम्री भयो भन्दा त्यतिखेर मा बचाउपट्टि सारिनु औ हो त। भगवान्ले त्यतिखेर मर्ने बेलामा नराम्रा नृत्य देखेर काला कुकुर आगोहरू उठेको देखेर नरकमा परिसकेपछि अबदेखि म मान्छे भएर आउँदाखेरि बल्ल मैले भगवान्को शासनलाई बुझ्न खोज्छु भनेर त्यो पछिल्लोले केही कामै लाग्दैन। काम लाग्छ त? नरकमा त एकछिन पनि फुर्सद एकछिन फुर्सद त्यहाँ गएपछि बल्ल थाहा हुन्छ अरे मैले अब यस्तो भन्न त भन्थेँ नि पहिला कर समयमा त ठुला मान्छेले भनेका नि हाम्रा भन्थ्योहरू आउँदा सुन भन्थेँ नि हामी किन नगएको होला। अबदेखि त्यस्ता भन्ने मान्छे आएछ भने त म त गएर पहिला अगाडि जग्गा बसेर सुन्छु भन्न मन लाग्छ अरे। भन्नै पाइन्न, माथि निस्किँदाखेरि दुख भने त टुप्पै 30,000 वर्ष लाग्छ अरे। आगमा डुबे पाके अब फेरि माथि गएर मैले कुरा भन्छु भने ती मुटुभरि सबै भुँडीभरि बातहरू जम्मा गरेर ल्याएर भन्छु भन्यो। माथि निस्किँदाखेरि न भनिदिएको टुप्पो गरिदिएको 30,000 वर्ष बोल्नै ल्याइन्न। त्यही भएर त्यसलाई के भनेको नरक लुगा, धेरै बिजी भएको फुर्सद नभएको जग्गा। यहाँ पनि अहिले फुर्सद छैन भने त्यही फुर्सद नहुने जग्गामा पुगिन्छ। भगवान्ले सरीसम्म पाएको पनि जनेती भन्नु पुरा चोपी यहाँ पनि भ्याइएन भने त्यहाँ पनि नभ्याइको जग्गामा पुगिन्छ। फेरि मैले कति भन्छु बराउनुमा हेर्नुहोस्, तपाईँले बराउन भ्याउन नभन्नुहोस्। तपाईँले भ्याउन भनेको त यहाँभन्दा नभ्याउनु बाङ्कभन्दा नभ्याउनु फुके भन्दा नभ्याउनु कसमै भन्दा नभ्याउनु फतैयाभन्दा नभ्याउनु नरकै सिधे। बाङ्कको बिहानको देशना हुन्छ, फुकेटमा राति 11 बजेको हुन्छ, यहाँदेखि 12 बज्नु थाल्यो, फतियामा 1 बजेको हुन्छ। अब नरकमा कतिहरू गर्ने भन्दा भ्याइदिन भनेर नभन्नु भ्याउने अपकिच्चो छ सल्लाहको उत्ति। भगवान्ले ज्ञान पाउने उद्देश्य राखेका व्यक्तिहरू या निर्माणको उद्देश्य राख्ने व्यक्तिहरू देवलोक सुखलोकमा जान पाऊँ भन्ने व्यक्तिहरू कस्तो खालको हुनुपर्छ भने अपकिच्चो आधा काम भ्याइएको व्यक्ति हुनुपर्छ। जहाँ जाँदा नि हलुक्क बनाएको भ्याउँछु हुन्छ गर्दै गर्दै म आइहाल्छु भनेर एकछिनमा समय निकालिहाल्छ। त्यस्तो समय निकाल्न खोजेको व्यक्ति चाहिँ नभ्याउने जग्गामा पुग्न पर्दैन। फेरि यहाँ पनि समय निकाल्न जाने भने त समय ननिकाल्नेमा क्लास हाम्रो र अब यहाँ नै समय निकालेन त त्यहाँ पनि त्यस्तै हो। तपाईँले त्यही भएर भ्याउनु भएको नि, त्यही भएर कत्रो ठुलो काम गर्नुभयो। आज देशना सुन्छु भनेर आएका तपाईँहरूको पाइला तपाईँको पाइला मैले फुर्काएर चाहिँ भनेको होइन। भगवान्को पालामा प्रत्यक्ष भएको घटना अनाथपिण्डिक महाजन भन्ने जानुहुन्छ नि। अनाथपिण्डिक महाजन भगवान् देखेकै थिएन। भगवान् उत्पन्न हुनुभएको त गयाबाट उतै 49 दिनसम्म धर्म मनन गरेर बसेर श्रावण उहाँ सारनाथतिर लाग्नुभयो, वाराणसीतिर। वाराणसीमा 3 महिना भनौँ न 1 वर्षवास 3 महिना त्यहाँ धर्मचक्र उदान गरेदेखि त्यही बिहा लिनुभयो। त्यो वर्षवास यहीँ बित्तिकै यसो जङ्गलमा घुस्दाखेरि यश कुमार सुजाताले खिलदान गरेका छोरा दिक्क लागेर ती नाचगान गर्दा गर्दै हजारौँ ती अप्सरा के अरे कन्या केटीहरू अब तरुण खालके आमा बाबा यस्तै सकिनमा राखेका। त्यो राँडी तिनीहरू गाना बजान गरेर सुतेको देखेर बैराग लगाएर मलाई त आमा बाबाले मसँग घाटमा राखेको जस्तो भएर उनी पनि निस्केर हिँडेका। आमा बाबालाई नभनिकन जङ्गल निस्केका भगवान् बुद्धसँग भेट भयो र उनलाई पनि भगवान् बुद्धसँग भेट निमित्त भगवान् बुद्ध देशना गर्दा उनी स्वर्ग बन्न ज्ञान बाउ खोज्दै आए। बाउ खोज्दा भगवान्ले उनलाई अधिष्ठान लुगाइदिनु र बाउलाई त्यहाँ देशना गर्दा गर्दै बाउको स्वर्ग बन्न पनि यिनी लुकेर सुन्दा त्यही अधिष्ठानले लुगाइदिनु भयो। त्यो सुन्दाखेरि अरहन्त भए र यस्ता यश कुमार यस्तो सौखिनमा बसेका व्यक्ति त शासनमा गएर भन्दै भयो भने हामी केही छ भनेर सुन्न आएका 54 जना साथी पनि छुटकारा भयो। 55 जना भयो। पञ्चवर्गीसँग 60 वर्ग त्यतिखेर सँग 60 वर्ग भएर भगवान् त्यहाँबाट गयाशिषतिर लाग्नुभयो। गयाशिषमा चाहिँ उर्वल नदी काश्यप गया काश्यप आदि गरिएका 3 जना दाजुभाइका 1000 चेला थिए। तिनै दाजुभाइलाई छुटकारा गरेर भगवान् राजगिरी नगर आउनुभयो। राजगिरी नगर आएर बेलुवन भन्ने बिहार बम्बुघारीमा बाँसघारीमा भएको बिहारलाई बिम्बिसार राजाले दान गर्नुभएको। पहिले निमन्त्रण थियो र उहाँले पहिला दान गर्नुभयो त्यो बिहा। र
त्यो राजकीय नगरमा एउटा व्यापारी थिए अनादिली मानका यौफा जेठा र भगवान त्यहाँबाट गरेर कसै गर्दा यता कपिल वस्तुतिर सुदोधन राजा पिताजीले निमन्त्रण गरेर धेरैलाई निमन्त्रण गर्न पठाउनु भयो। जति आउँछन् निमन्त्रण गर्न आउँछ भगवानको देशमा सुनेछन् त्यही भिक्षु आउँछन् त्यही अरहन्त आउँदै बस्दै भगवान त पाल्दै पाल्नु। आखिरी कालु दाइले म बोलाएर ल्याउँछु भगवानलाई भनेर ऊ आएर चाहिँ बाटाको बयान गरेर कपिल वस्तु यस्तो रमाइलो छ भगवान अहिले बाटो यस्तो बनाउनु पर्छ राजाले भन्दै एकैछिन भनेर उनले पनि त्यही भिक्षु दान गरेर आफूले भिक्षु दान गरेर भगवानलाई निमन्त्रण गरेर लिएर जानुभयो। पिताजी निमन्त्रण गर्नुपर्छ भनेर चाहिँ त्यहाँ कपिल वस्तुमा गइसकेपछि भगवानले 3 दिनको दिन आफ्नो भाइ नन्दकुमारलाई बिहा हुने दिनमा भगवानले बिहा बोलाएर गएर भिक्षु ल्याइदिएको बिहाको दिन भाइलाई नन्दकुमारलाई बिहाको दिनमा नै उता र सुदोधन राजालाई हुनुसम्म चोट पर्यो। एउटा छोरालाई बल्ल बल्ल मैले चक्रवर्ती राजा बनाउँछु भनेको ती पनि जङ्गल घुसेर बुद्ध भगवान हुनुभयो भने अर्को छोरालाई मैले चक्रवर्ती राजा बनाउँछु भनेको ती पनि गए पुङ्गी भए घरमा जनपद कल्याणी यतिकै राजदरबार। त्यहाँबाट अब त जे भए पनि मेरा नाति राहुल कुमार छन् यिनलाई चक्रवर्ती राजा बनाउँछु भन्ने उहाँको मनसा थियो, उहाँमा थियो इच्छा। र भगवानले अलि दिन त्यसमा गर्दै उहाँ राहुललाई पनि आमा चाहिँ यशोधरा हेर्नु त त्यत्रो हजारौँ भिक्षुको अगाडि पुरा झल्किँदै हिँड्नु भएको है तिम्रा बुबा हुनुहुन्छ तिम्रा पिताजी डेडी तिम्रा बाउ जन्मेर आउनु बित्तिकै त्यत्रो सुक्खा घोडा चाउरा थिए। अहिले उहाँ निस्केर जानुभयो तिम्रा बाउ जङ्गल त्यतिखेरदेखि ती सुक्खा हड्डी हराछन् गएर माग छोरा यशोधराले खाइलाई अंश माग्न आएका राहुल भगवानले चाहिँ सारी पुत्र भन्दै ए मेरा छोरा चाहिँ यहाँ छोरा राहुल चाहिँ नि अंश माग्न आएका रहेछन् अंश दिइहाल्यो त भनेर गडौँटो सुदोधन राजालाई हुनुसम्म भयो नातिलाई पनि राजा बनाउँछु भनेको आज भिक्षु भए। त्यही भएर चाहिँ आमा बाउको अनुमति नभइकन भगवान अबदेखि अरू कोही आएछन् भने पनि आमा बाउको चोट मन दुख्छ आमा बाउलाई अनुमति नलिकन भगवानले परवश्या नगरिदिए राम्रो हुन्थ्यो यो मेरो बिन्तीलाई दिइदिनुहोस् भगवान भन्दा भगवानले हुन्छ अबदेखि मैले सुन्न लाउँला नि डोराइरहेको त्यहाँदेखि एउटा भगवानलाई त्यहाँदेखि चाहिँ हामी माता पितालाई सोधेर भिक्षु लाउने चलन त्यहाँबाट भगवानले प्रज्ञप्ति गरेर बल्ल सुरु भयो हेर चाहिँ। र त्यति गरेर भगवानले फेरि त्यो राजगीरको नगर अघि बेलुवन बिहारमा भगवानलाई निमन्त्रण जाँदाखेरि ती अनादिनी मानव सरावासी ठिक्क राजगीर नगर आएका आफ्नो व्यापार घर व्यापारी त्यहाँबाट त सधैँ त बहुत स्वागत गरेर एकदम बातचित वार्तालाप अब व्यापारको कामहरू हुन्थ्यो बातहरू हुन्थ्यो बातचित हुन्थ्यो। आज त उनी त पुरा बिजी छन् चौकामा यसो हेरेर आफै पकाइ तराई गरेछन् होइन के हो यस्तो आफै के हो यस्तो नाम लाग्नुपर्छ पकाइ तराई छ के हो भन्दा भोलि भगवान आउनुहुन्छ नि उहाँ जङ्गल बिहारमा भगवान भोलि त्यो जङ्गलमा भगवान बिहा दिन आउनुहुन्छ भगवानको लागि दान गर्न मैले सबै परिबन्ध मिलाउँदैछु। भगवान भनेर सुन्ने बित्तिकै शब्द भित्रबाट रोमाञ्च उठेर आएका भुत्लाहरू सबै उठेर आएका रोमाञ्च भयो च्यात्तै ठाडा भन्छ होइन च्यात्तै ठाडा भने के भन्नु च्यात्तै ठाडा भने के हो रोमाञ्च भनेको जोमा च्यात्तै भनेको किन भनेको भन्दा कुखुरा हेर्नु त्यही भनेको के हो त्यही भनेको चिल आउँदा कुखुराले हाम्रो चलाएर कसरी लुकाउँछ भुत्ला ठाडा गरेर लुकाउँछ होइन च्यात्तै ठाडा भित्रबाट चिरिङ लुकेर भित्रबाट चिरिङ पृथ्वीले कति खुसी गरेर जस्तो पार्टी भगवान भन्ने शब्द सुन्ने बित्तिकै ला म पनि भेट्न जान्छु नि भोलि भन्दा भोलि सँगै जाउँ नि त भनेका राति सुत्छन् निद्रै लाग्दैन छटपट्टि चल्छ कहिले भोलि बिहान हुन्छ। तपाईँ हामी कहिले सानोमा नयाँ जग्गा जान पाइन्छ भन्दा राति रोज्न लाग्दैन कुनै गए मेला लागोस् त होइन यस्तो रातभरि भगवानलाई कतिखेर भेट्न भन्दाखेरि भित्रबाट प्रीति उडेर आएको शरीर त उज्यालो भएको आफ्नो शरीर आफै उज्यालो हुँदाखेरि त बिचरा झपक्क निजाएका जससँग जान्छु हुँदा त शरीरको उज्यालो त उज्यालो भएको भएर तर तिमीलाई मेरो शरीरको उज्यालो भने थाहा भएन ला म त त्यसमा सुति पठाइछु ल हुन्न उठेर हिँडेका उठेर हिँड्दै गएका त्यो शरीरको उज्यालोले हिँड्दै जाँदाखेरि त्यतिखेर लासहरू कसो गर्थ्यो भन्दा धेरै मान्छे मरेर लासहरू गाड्ने गर्ने थिएन नि कहिले यत्तिकै लोर फ्याँकिदिनु पर्थ्यो कोही बेला अनिकाल पर्थ्यो कोही बेला महामारी रोग लाग्थ्यो त्यो लाग्दाखेरि मान्छेहरू भित्र यसरी फ्याँकेका हुन्थ्यो लासहरू त्यहाँ लास ल्याउँदाखेरि त्यो लासहरू त्यत्तिकै त्यहाँ हड्डीहरू त्यत्तिकै भएर त्यो मान्छेको पहिले टाउकोहरू हातहरू त्यसै हड्डीको पहुना त्यत्तिकै रहन्थ्यो। र यतापट्टि गएर तिमी जाँदा मसान घाटको छेउ पर्दैछ त्यो मसान घाटबाट कटेर जाँदाखेरि एउटा हड्डी यसरी टेकेका त्यो उताबाट त्यो
टाउको त यसो उठेर आएको अमालाई त्यो टाउको उठेर आएको होइन नि, अब यता खिचिँदा यता उठ्छ नि त ढिक्ली उठे जस्तो। त्यो राति हिँडेको समय त्यो शरीर उज्यालो हिँडेका त्यो मरेको लासको एउटा हड्डी कुचेछ, हड्डी कुचेर यसरी आउँदाखेरि त झसङ्ग डर आएका त अहिलेको भयले अहिलेको प्रीति हराएन। अब झसङ्ग डर लाग्दाखेरि त खुसी त हुँदैन नि। अहिलेको त्यो प्रीतिले उज्यालो भएको शरीर अहिलेको भयले हराउँदा त अँधेरो आज ला उज्यालो भकेर हिँड्छ। म त यस्तो अन्धकारमा हिँडेको रहेछु भनेर डरले 2 पाइला पछि मात्रै सार्न भएको थियो। रुखबाट देवताले ए अनाथ माझन आज भगवान भेट्न जान्छु भनेर हिँडेको सरदारको एउटा पाइला 1000 हात्ती सिँगार, 1000 हात्तीलाई सप्तरत्नले सिँगार्नु, 1000 कन्या केटीलाई सप्तरत्नले सिँगार्नु। सप्तरत्न भनेको सुना चाँदी हिरा मोती अहिले 7 रत्नमा लौकिक रत्नले राम्रो सिँगार्नु, 1000 हात्तीलाई सिँगार्नु, 1000 कन्या केटीलाई सिँगारेको त्यसको किमत लगाउनु। कति हुन्छ किमत भनेपछि साँच्चै भने गिन्न सकिँदैन हो कि होइन? एकाइ दाइ सैकडा 1000ले पुग्दैन। कति किमत हुन्छ त्यो किमतको पनि अहिले भगवान भेट्न जान्छु भनेर हिँडेको एउटा पाइला को किमत त छन्। त्यो 1000 हात्ती र 1000 कन्या केटीका किमत र अहिले भगवान भेट्न जान्छु भनेको 1 पाइला किमत। यो 1 पाइला किमतलाई 16 टुक्रा लगाउनु भयो। 16 टुक्राको 1 टुक्रा र त्यो अघिको 1000 हात्ती र 1000 कन्या केटीको किमत एकै हुन्छ। त्यति त 16 हिस्सा त धेरै भएको पाइलालाई तिमीले किन पछि हटाउँछौ भनेर भन्दाखेरि त हो नि भगवान म भेट्न हिँडेको भन्दा फेरि भित्रबाट प्रीति मात्रै जाएको थियो। शरीर उज्यालो भएन, भगवानसँग उज्यालो भयो। र भगवानको एउटै देशना सुनेर उनी स्वर्ग बन्न भएका व्यक्ति र स्वर्ग बन्न भइसकेर जहाँ भगवानलाई श्रावस्तीमा निमन्त्रण गरेर जे त भनी राजकुमारसँग जग्गा किन्न मागे। जे त भने राजकुमारले के भने तिमीले त्यहाँ बहुत मादन रहेछौ, मेरा जग्गा अब राजाको छोरा राजकुमारसँग तिमी जग्गा किन्ने किन? सुना जति पिछाउनु सक्छौ उति लिएर जाउँ भन्दा अनापिनी मादन हुनुहुन्थ्यो। मादन मात्रै होइन अरू थियो कि सरदार थियो। अगस्मिन दान दत्तम अग पुण्यम पवदति। जसले राम्रो जग्गामा दान गर्छ पुण्य राम्रो पर्छ भन्ने व्यक्ति विश्वास भएको व्यक्ति त दान पुण्य गर्दै गर्दैन। सुना निकाल्दै बिचाउँदै सुना निकाल्दै 1405 जग्गा बिछारे। अब मैले दान गर्न पनि रानी भएन भने जेतर मारेर माग माग्नु परेको होइन। महाजन भयो अब मलाई अलिकति भगवानले बिहार बनाऊ, त्यहाँ तिमीले बिहार बनाएको त्यो बिहारको अगाडिको मुख दान गर्ने जग्गा त मलाई राख्ने एउटा हुन्छ त्यो कमानु छ त्यति रोकेको र त्यो बिहार जग्गा अझै पनि अनाथनी मारेर त्यत्रो दान पुण्य गरेर आउनुभएको व्यक्ति शासनको किम्मत जान्नाले कि नजान्नाले हो। सुट बन्न भएपछि शासनको किम्मत तिगरा हो कि त्यही भएर तपाईँ अहिले 1 पाइला यहाँ धर्म देशमा सुन्छु भनेको पाइला कति किमत रहेछ भने थाहा भयो कि भएन? आज भगवानको उपदेश सुनेको भगवानलाई दर्शन गरे जतिकै गरे। किन दर्शन गरे भन्दा खण्डमा भएको स्वभाव धर्मलाई आफै सुने, आफै जाने, आफै जाने, चिनिन्छ कि चिनिन्न? आफै चिन्नेमा पनि आफूलाई जान्ने व्यक्तिले धर्म जान्यो। के जान्ने हो? धर्म जान्ने व्यक्तिले कसलाई चिन्यो? भगवानलाई चिन्ने हो। कसलाई चिन्ने हो? त्यसैले भगवान प्रत्यक्षमा भइराख्नु परेन। जसले खण्ड जानेर चिनेको चिनायो भने सही चिनायो हो कि होइन? त्यही भएर यो शासन भन्ने कुरा कति त किम्मत छ भन्ने कुरा एउटा हो कि होइन? र अहिले शासनमा फेरि अलिकति पुण्य दान गरेको पुण्य जब त्यति भइसक्यो यता राज क्षत्रियहरू शाक्य कुलहरू पनि 1000 शाक्य कुलहरू थिए त्यतिखेर। भगवानका आफन्ती मामा फुपेरा चचेरा ममेरा भाइहरू, फुपूका मामा चेलाचेलीका छोराछोरी इत्यादि सबै यिनीहरू थिए। र भगवान बुद्ध हुनुभएछ जङ्गल गएर भने पनि हामी पछि लाग्नेछौँ। यिनी सकलै राजा भएछ भने हामी सिद्धार्थ कुमारको विषय छोड्ने छैनौँ भनेर पहिला बाछाकरण गरेका थिए सबै शाक्य कुलहरू। सबै भएर भिक्षु भए। तर 6 जना चाहिँ क्षत्रिय कुल 6-7 जना चाहिँ आएकै छैन। देवदत्त, आनन्द भाइ, अनुरुद्र, महानाम, भद्य, किमिल, भगु आदि गरी शाक्य कुलहरू नहुँदाखेरि त्यो श्रावस्तीमा के हल्ला चल्न थाले कपिल वस्तुमा भन्दाखेरि सायद के भन्न थाले मान्छेले भन्दा यिनी भगवानका आफन्ती होइनन् नि, त्यही भएर यिनीहरूले भिक्षु लगाएका छैनन् भन्दाखेरि त्यो बात भनेर उनमा चर्चा भयो। हामीलाई त यसो भन्दैछन् अहिले सहरले हामी भगवानका सन्तान होइनौँ भनेर भन्दैछन्, हामीले पनि लगाम जाऊँ भनेर महानाम भन्ने भगवानका दाजु पर्ने बाबुका दाजुका जेठा बाबुका छोरा
महानामका दाजुभाइ दुईजना थिए। भद्रीको भन्दा अनुरुद्र भन्थे र महानाम, अनुरुद्र र महानाम गरे दाजुभाइ। अनुरुद्रलाई दाजुले गएर भने महानामले, भाइ तिमी अब शासनमा गएर पर्व ज्याऊ है। दाजुभाइ दुईजनामा एकजना जानु पर्यो नि, सबले भन्न थाले हामी भगवानका सन्तान होइन भन्छ भने जान पर्व ज्याऊ नि। बिचरा अनुरुद्धलाई पर्व ज्याऊ भनेको थाहै छैन। कति सौखिन सुकुमल हुनुहुन्थ्यो, कति सोखमा कति चैनमा राख्नु भएको थियो साथीहरूको उहाँलाई, अनुरुद्धलाई। हेर्नुहोस् अग्रस्मिन दान ददतमलाई व्यवहार अहिले अग्र अवस्थामा गरेको दान कति त किम्मत छ भने, शासनमा गरेको दान कतिको किम्मत हुन्छ भन्ने कुरा उहाँलाई पर्वज्या भनेको थाहा छैन। दाजु पर्वज्या भनेको के हो? पर्वज्या के हो भने कपाल खौरिने, दाढी खौरिने, जुगा खौरिने, त्यहाँबाट चाहिँ गैरो वस्त्र यो चिबरमा नि पहेँलो वस्त्र लाउने, गर बिहारमा गएर खाटमा सुत्ने गराइ। अब त्यस्तो काम त मैले गर्न सक्दिनँ होला लु। अब कहिले नगरेको मान्छे अब घटो उठाउने गरेर अब दाढी खौरेर गएर यो लगाएर जाने बिहारमा बस भन्दा कोही बस्न सक्छ नि त? अहिले यहाँ यो उपासकहरू यत्रोजना हुनुहुन्छ, ल अहिले खौरेर अहिले बस्नु भने कतिजना निस्किनुहुन्छ? मुस्किल छ नि, त्यो गर्ने काम त सबैले गर्न सक्छ नि त। मैले बढ्दै एक दिनको जति 100 पिसा होइन 1000 पिसा ढुङ्गा बोकेर थुपार बनेर दाजु हजुर मन लाउँदैन भन्ने मान्छे सिधै ध्यान सिधै चल्दैन भन्ने मान्छे सिधै गाउँजीमा ल्याटै भएको एउटा चिना बुढोलाई कता कता लिएर मोको हुइपा ल्यासँग घुसाल्दैछन्। 2 दिनको दिन चिना बुढो भात बनाउनु थालेछ। कहाँ बलबै त डिपी कहाँ बढ्दै वलम जानु खाने पब्या पबी पब्या युतिर टोठेमा खुवाउँछु पाउँछु पाउलै मेरो नरका ढिङ्ग्यो मलाई आएछ नि हन्दिएर कि अबदेखिमा आउनु नपरोस् यहाँ भन्दै 2 दिन सियो चढेको। त्यस्तो चिनामा बर्दै खर्ब खान्छु, बर्दै बम्बु बोक्छु जङ्गलमा गएर यस्तो जग्गामा ल्याएर हुलेका मलाई कौनाल गरेर हुँदैछ चिना। अब भिक्छु न सजिलो छ त छैन नि। भयो भयो दाजु म त्यस्तो अन्त म पर्वजा गर्छु। त्यसो भने काम काज गर, घरको काम काज गर हौ डराइ। काम काज के हो? काम काज सम्बन्धी अनुग्रह गर्ने भगवानका भाइ बताउनु। काम काज भने के हो? काम काज भनेको के हो? पानी आयो भने खेत जोत्ने, हिलाउने, रोप्ने, काट्ने, थन्काउने। कति तकसम्म गर्ने त? कतिसम्म गर्ने? आजीवन गर्ने, बचिन्जेलसम्म गर्ने। म त्यो पनि म सक्दिनँ। अब कहिले चामल भात भनेको कहाँबाट आउँछ सुरामदी? अन्न कहाँबाट बन्छ सुरामदी? त्यस्तो सौखिनमा बसेका छन्। मतलब कामकाज ढङ्गले गर्न सक्दिनँ, बर्दै म पर्वज्या नै हुँला। किन आज यसरी कामकाज पर्वज्या भन्ने कुरा पनि थाहा नभएको भन्दाखेरि एक समयमा के घटना भयो भन्दा यिनी अनुरुद्र त्यहाँबाट देवदत्त भन्दै नहुँदै देवदत्त, आनन्द, भगु यिनी साथै बुझ्नु नि यिनीहरू सानसानामा गुच्चा खेल्थे। गुच्चा भने गली रहेछ। गली खेल्दै खेल्दा मरेर गली खेल्दै थिए, रोटीबाजी खेल्दैछ त्यतिखेर। आफू आफ्नो घरमा खाना दिएका रोटी हामीले अब मौको भनेर हामीले बजारखेरि हामीले स्कुल जाँदाखेरि रोटीहरू मिठाईहरू लिएर जान्छौँ। त्यस्तै मिठाईहरू रोटीहरू लिएर जाँदैछन् त्यतिखेर। रोटी लिएर गएर रोटी दिदीबाजी खेल्दैछ। गुच्चा खेल्दाखेरि अनुरुद्र भन्दै अनुरुद्र मान्छे हारेछ त्यति साथ पहिला। हार्दाखेरि अनुरुद्र हार्दाखेरि रोटी दिन परेछ। त्यहाँबाट आफ्ना काम होला एकजनालाई मात्र महाजन कुलकाहरू साथीहरू कुलका महाजन सेवक सेवकलाई चाहिँ नै काम होलालाई जब जब घर गएर आमासँग मातासँग रोटी अर्को मागा ल्याइदियो त अर्को रोटी ल्याए, त्यो पनि हारे। 3टा रोटी हारे। अर्को अहिले रोटी माग्न जाँदा त आमाले छैन रोटी भन्दियो भन्नु, छैन रोटी भन्दियो भन्दाखेरि त सेवकले आएर अनुरुद्धज्यू छैन रोटी आएन। त्यही छैन रोटी भालेर आउ न त। छैन भनेको हौ म ती त्यही छैन रोटी हामी ल्याइदेऊ न। त्यहाँबाट उहाँ उनी पनि गरेर माताजी त्यही छैन रोटी भयो भने दिने अरे। ए मेरो छोरा कति सुकोमल्नी, कति चैन सुखमा बसेका, छैन भन्ने शब्दहरू पनि थाहा नभएको। लौ त मैले आज छैन रोटी बताइदिन्छु भनेर सुनको थाली ल्याएर सुनको थालामा केही पनि नहालिकन माथिबाट ढकन ढाकेर यही लो त्यही छ त छैन। उहाँले गरेर दिँदाखेरि त रोटी त टम्म मङ्ग बसाएको रोटी मङ्ग रोटी बस यसो खोलेर त्यो मटाएको दिन अब हारेछ भने दिन पनि मन खत्ला चाख्यो। ला आमाले मलाई माया गर्नु नै जस त्यति भयो। आमाले मलाई माया गर्नु त्यो मनमा, आमाले मलाई दाजुभाइ जति माया गर्नु नै म त सबभन्दा हेलो पो रहेछु घरमा त। घर उतिखेर खेल्न छोडेर आएर आमा माता मैले एउटा कुरा सोच्नु न
किन भन्नुहोस् है माताजी ल तपाईँले मलाई माया गर्नु चाहिँ गर्नु न मैले छोरा निगम पुत्रम एककम भन्नु होइन जस्तै एउटा आँखा भएको व्यक्तिले एकपट्टिको आँखा फुटेको आँखा रहेको आँखालाई कति माया गर्छ हिफाजत गरेर राख्छ त्यस्तै प्रकार मैले छोरा तिमीलाई मैले एकलौटी आमाले जस्तो एउटा छोरालाई माया गर्छ त्यस्तै तिमीलाई माया लाग्छ नि भन्दा म बताउन्न किन बताउनु आज म जन्मेर यत्रो भइसकेँ आज 12-13 वर्षको भइसकेँ तपाईँले मलाई कहिले पनि छैन रोटी खिलाउनु भएन त्यति मिठो त्यतै मिठो छैन रोटी तपाईँले मलाई खिलाउनु भयो भन्दाखेरि त उनी त छैन रोटी त मैले केही पनि हाल्नु दिँदैन सेवकलाई हेर्नु भयो पुटुक्क हेर्दा सेवक तिमीले रोटी लिएर दिँदा के थियो भन्दा थालभरि रोटी थियो सर तँ आइसेमा तिदुवा माताजी कुनै देउता पनि बस्न नसकेर आज देउताले रोटी हाल्दैछन् मेरो छोराले अति अतिमा पुण्य धेरै गरेका व्यक्ति छन् पुण्यवान भएको हुनाले आज देउताहरू बसी नसक्नु रोटी हाल्दै रहेछन् तिद्वारा अबदेखि मैले त्यसमा छैन रोटी रोजै खिलाउँछु ल छोराहरू बेलाइदा त्यहाँदेखिबाट उपरान्त छैन रोटी भन्दै सुनाको थालमा केही नआए ढकलो ढाकिदिएर उहाँसित पुग्दाखेरि थालभरि रोटी हुन्थ्यो किन त्यो त्यसरी भएको भन्दा अग्स्मिन दान ददम अग्र पुण्यम भवति राम्रो जग्गामा गरेको दान पुण्य पनि राम्रै गर्छ किन भन्दा एक समयमा ती अनुरुद्ध हुने व्यक्ति पहिला भावमा अन्नभार नाम गरेका व्यक्ति थिए नाम के हो अन्नभार भएका व्यक्ति हुँदाखेरि आफूलाई मिलेको आहार जति अन्न रोटी जति मिलेको छ त्यो चाहिँ अलिकति नराखिकन ठक्क उताबाट प्रत्येक बुद्ध आएको समयमा यस्तो इन्द्रिय समूहले यहाँ त एकदम कुनै ज्ञानी व्यक्ति हुनुपर्छ भनेर भित्रबाट श्रद्धाले भएभरिको सबै दान गरेर भन्थे भगवान् मैले यो दान गरेको प्रभावले कुनै भावमा पनि मैले छैन भन्ने शब्द सुन्न पनि नपरोस् छैन भन्ने शब्द जान्न पनि नपरोस् छैन भने सुन्न पनि नपरोस् जान्न पनि नपरोस् अन्न हुने कारण पनि जान्ने कारणै जान्न परोस् कसरी अन्न भएर कसरी हुन्छ खाली खाना भएर हुन्छ भन्ने मात्रै होस् भनेर उनले कुनै प्रत्येक बुद्धसँग वरदान मागेका थिए राम्रो जग्गामा गरेको दानले अहिले पुण्य पनि राम्रो बढेको बढेन त्यही भएर भगवान्को शासनमा अलि ठुलो भएर त्यति भनिसकेपछि त्यसैले म कर्मज्या हुन्छु भनेर गरेर लगाउनु भएको अलि दिनमै अरन्त भएर दिव्य चक्षु ज्ञान पाउनु दिव्य चक्षु भन्दा देवताका जस्ता मसिना देख्न सक्ने यहाँबाट औजीबाट लिएर माथि ब्रह्माण्डसम्म पनि उसले के गर्दैछ भने आँखाले टक्क गरेर ध्यान बसेर देख्न सक्ने ज्ञानमा नम्बर 1 अग्रभाग अग्रस्थानमा भया डिग्री पाउनु भयो त्यही भएर राम्रो जग्गामा गरेको दान हो भने राम्रो पुण्य बढ्छ कि बढ्दैन यो त शासन हुँदा मात्रै पाइन्छ अहिले चाहिँ शासन नहुँदाखेरि तपाईँ हामीले दानको महत्त्व भने जान्न पाइन्छ त मैले कति भन्छु भन्दाखेरि कति बाले होइन आफूलाई निन्दा गरेर भन्नुहुन्छ जस्तो देखिन्छ होइन शासन नबुझिन्जेलसम्म शासन होइन भगवान् शासन भनेको भगवान्का अमूल्य यिनी बाणी उद्देश्यहरू अहिले मैले भने नि शासन भनेको त्यो तलदेखि निर्माणसम्म माथि पुर्याइदिने भएको हुनाले के भनेको शासन भगवान्को उद्देश्यलाई त्यो अरूको उद्देश्यमा निर्माण जाने उद्देश्य हुँदैन हो कि होइन जबसम्म भगवान् बुद्ध हुनुहुन्छ निर्माणको बाटो सही हुन्छ अष्टाङ्गी मार्ग हुन्छ नभए त अनुमानले मात्रै कहिले भजेर हुन्छ कि गाएर हुन्छ कि होइन नाचेर हुन्छ कि ध्यान बसेर हुन्छ कि बस्नु पहिला ऋषिमुनि ध्यान बस्दैमा ज्ञान पाउने भने भगवान् उत्पन्न नभए ज्ञान पाउने हाम्रा ऋषिमुनि हजार वर्ष बस्थे पहिला होइन मैले कति भन्छु हजार वर्ष बस्थे हामी जस्तो होइन कामकाजमा लाग्ने थिएन टक्कै घर त्यागेर जङ्गल घुसेर फलाहारी खाएर कति बेला कसरी ध्यान बस्थे भन्दा बुटो निचे फलको बुटो निचे बसेर ध्यान बस्थे जो झर्छ त्यो भेटिन्जेल खान्छु नभेटिन्जेलसम्म उठेर पनि जान्न भनेर छामेर यसरी पनि आचरण गर्ने व्यक्तिहरू पनि थिए हाम्रै बोधिसत्वहरू हुनुहुन्थ्यो पहिला भगवान् नहुँदैखेरि उहाँहरू ध्यान बस्दा ऋषिमुनि भावमा काले भन्ने ऋषि नेपालमा त्यो कालो मात्र अझै पनि ऋषि कर्ण ऋषि भने कृष्ण ऋषिले गरे संस्कृतले कृष्ण भन्छ पालीले कर्ण ऋषि कृष्ण ऋषि हुनुभएको थियो सबै शरीरै कालो लगाएको कपडा पनि कालो त्यो माटो पनि कालो माटो है कालो माटो खुसी ऋषि नेपालमा पर्छ उहाँ त्यो कालो माटो कालो खाएर कालो कपडा लगाएर कालो माटोमा बसेर आसन गर्ने काले तपाईँ मलाई मन पर्दैन त अहिले उठेर जा भन्ने इन्द्रले आएर हटाउँदा पनि इन्द्रलाई पछि भगाइदिनु भएको थियो फेरि ऋषिमुनिले कति तक बस्थे भन्दाखेरि फलफुल खसिन्जेल भेटिन्जेल टिपिन्जेल भने खान्छु नभेटेर खसिन्जेल छैन भने नखाइकन बस्छु भनेर पनि आचरण गर्थे तर निर्माणसम्म पुग्न सक्ने ज्ञान भयो त त्यस्तो गर्नु किन भएन भन्दाखेरि ती भगवान्को शासन नअप्नाए भगवान् उत्पन्न भएको समय शासन खण्डको विषयमा छलङ्ग नजान्दा ज्ञानको बाटो भएन समाधिको बाटो भए परलोक जाने बाटो छ
तर भगवान उत्पन्न हुँदा मात्रै निर्वाण जाने बाटो हुन्छ। निर्वाणसम्म सुख पाउने उद्देश्य कहिले हुन्छ भन्दा भगवान उत्पन्न भएर आएको समय मात्र हुन्छ, हो कि होइन? त्यही भएर ऋषिहरूले कति ध्यान बसे, यहीँ चराले गुण लगाएर यहीँ बच्चा हुर्काएर कति पालि गए, धारी जुङ्गा यदि बढे, आखिरी धमिराले लगाएर आँखामा टिलिटिली देखेर के हिजो भनेर भन्दाखेरि खुन आउने ऋषिमुनिहरू भन्ने इतिहासमा पनि आउँछ। त्यत्रो भएर ध्यान बसेर पनि ज्ञान पाएन, किन भन्दा सही ध्यान भएन। ध्यान भयो समाधि समर भावना भयो, विपස්සना भएन। त्यो विपස්සना हुनको लागि त शासन हुँदा मात्रै सुन्न पाइन्छ, हो कि? त्यही भएर शासन भन्ने कुरा त्यत्तिकै होइन, तलदेखि माथिसम्म पुर्याउन सक्ने भएको हुनाले हामीले के भनेको हो, यस्तो समयमा उत्तम दान गर्न पाइयो भने त हामीलाई पुण्य पनि धेरै बढ्यो कि बढेन? त्यही भएर अग्रस्मिन दान दददम अग्र पुण्यम भवदति अग्र यशो च कीर्ति च आयु वडो सुगमलम। अग्र यशो च कीर्ति च, यशहरू पनि उत्तम नै बढ्दछ भने कृतिहरू पनि धेरै नै फैलिन्छ। आयु पनि लाभ हुन्छ भने बलम पनि उत्तम आयु बल पनि प्राप्त हुँदछ। किन भन्दा शासनमा गरिएको अग्र स्थानमा उत्तम जग्गामा गरिएको दान हो भने यो पाएको समयमा, मौका पाएको समयमा आफू आफ्नो कामलाई क्षणिक गर्दै भए भने क्षणिक आफूले समय निकालेर राम्रो सुन्नुभयो, बुझ्नुभयो, जान्नुभयो भने शासनमा गएर हामीले कोसिस गर्छौँ भनेर सबैले कोसिस गर्दै लैजानु होला। र अगाडि भगवान्को दर्शन, उत्तम दर्शन, सधच्चक धर्म सुन्नु, उत्तम सुनाइ र बेलुकी लाभ सम्पत्ति कमाउनु। के कमाउनु उत्तम कमाइ हो भने चौना छ कि छैन, त्यसलाई सुन्न कहिले आउने? बेलुकी राति आउनु। आज मात्रै, भोलि बेलुका छैन नि, आज बेलुका मात्रै छ। आज भोलि त बिहान हामी एकछिन देशमा हरे गरेर हामी भोलि दिउँसो हामी ब्याङ्कबाट जान्छौँ बेलुकीतिर। आज बेलुकी राति छ, भोलि बिहान छ। र चाहिँ आज बेलुकीको देशना चाहिँ विशेष गरेर 1 घन्टा उपर 10 मिनट 15 मिनट जति हुन्छ। किन देशनालाई छोटकरीमा धेरै कुरा ल्याउनु छ र सम्पत्ति कमाउनु नै कमाउनु छ भने के फाइदा गर्नु हो? फाइदा गर्न आएको भने तपाईँ हामीले बात मात्रै फाइदा गर्ने कि डलर फाइदा गर्ने कि च्याट फाइदा गर्ने कि हिरा सम्पत्ति सोना चाँदी कमाउने कि के कमाउने भने कमाउनु मन छ भने भरे सबै आएर सुन्नु होला भन्ने अहिले देशनालाई विशेष गरौँ। सबैले साथ